विकासको पक्षमा, समृद्धिको पक्षमा, देशभक्त सरकारको पक्षमा शिरमा कफन बाँधेर जनता र त्यसको लागि खट्नियो। लौ चारै दिशा अब पूर्व पश्चिम उत्तर दक्षिण वायव्य नैऋत्य इशान के हुन्छ यहाँ कोणहरू, नाङ्गो ठटाएर हात्ती त तर्सिँदैन भन्छन् तर यी राष्ट्रघाती लुटोहरू अवश्य पनि तर्सिन्छन्। यिनीहरू यहाँबाट सम्माननीय प्रधानमन्त्रीज्यूले पर्सा जिल्लाको हेर्नुहोस् तपाईँहरूले हामीले एउटा ग्रान्ड न्यारेटिभ खोकेका थियौँ कि यो वास्तवमा रामायण सर्किट भनेर उता छ, अयोध्या भनेको भारतमा छ भनेर हामीले घोकेका छौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले तथ्य र प्रमाणको आधारमा के भनिदिनु हो भने राम भनेको नेपालमा जन्मिनु भएको अयोध्या नगरी भन्ने त चितवनमा तपाईँहरूलाई थाहा छ नि त। हामी त्यतिखेर भूमिगत कालमा खुबै गएका थियौँ, त्यस कारणले गर्दाखेरि अयोध्या नगरी छ, रामनगर छ, वाल्मीकि गुफा छ त्रिवेणी घाट नजिक, वेद व्यास को नाममा आधारित व्यास मुनिले तपस्या गरेको चार वेद 18 पुराण लेखेको ठाउँ पनि छ। त्यसैले गर्दा नेपालमै राम जन्मिएका हुन् किनभने हजारौँ किलोमिटर यात्रा तय गरेर भारतको अयोध्याबाट जनकपुरकी जानकीलाई विवाहबारी गर्न सम्भव छैन, लवकुश भेट्न त्यहाँ चितवनमा जाने इन्डियाबाट आएर त्यो बेला आजभन्दा 33,000 वर्ष अगाडि सम्भव छैन। त्यस कारण हाम्रो वैदिक साहित्यलाई पनि एकचोटि रिभिजिट गर्नुपर्छ भन्ने मान्यता हाम्रो। अनि खास यो विषयमा लिएर चाहिँ विरोध भइरहेछ नि त जनकपुर। होइन, यस्तो हो, अब डेमोक्रेसीमा आफ्ना मत अभिमत राख्न सक्नु स्वाभाविक हो। ए नरनाथजी, कहाँ हो तपाईँ? भण्डाले लुटो फैलाउने राक्षसको नाम हो, एक प्रकारको दैत्यको नाम हो, यो मिथकको पुराण कथामा यो वर्णित छ। र हामी देशभक्त समाजवादीहरूले अहिले यो भ्रष्टाचारको लुटो, एमसिसीको घातक बुधा रूपी लुटो, विदेशी एजेन्ट रूपी लुटो, अनि देशलाई डस्ने सताउने खालका यो मिडियामा घुसपेट गरेका केही राष्ट्रघाती लुटो घाउ खटिरा सबै यसमा आउँछ। यी सबैलाई आज हामी ढ्याङ्ग्रो ठोकेर धपाउँदैछौँ, त्यो फ्याँक्दैछौँ। ए भ्रष्टाचारको उत्तो त बकैदा आउँछ, त्यसलाई फ्याँक्ने नै हो। भन्नु भएन नि त्यो तपाईँले, भन्नु भएन कि? मैले भनी तपाईँ कतातिर ध्यान दिनुभएको थियो, नारद मुनि जस्तो चलाक हुनुहुन्छ। ठिक छ, ल ल अलि उहाँलाई सोध। अब यो आजको दुतो फाल्ने भनेर हाम्रो परम्परा सयौँ वर्ष पहिलेदेखि चल्दै आएको हो। यो धार्मिक पर्व हो, संस्कार हो, संस्कृति हो। अब यो किन हो भनेर भन्नुहुन्छ भने कण्डारक भनिन्छ यसलाई, कण्डारक एउटा राक्षसको नाम हो। त्यो राक्षसले के गर्थ्यो भनेदेखि साँझको बेलामा, रातको बेलामा चाहिँ त्यो घुम्थ्यो अनि बच्चाहरू डराउँथे अनि त्यसबाट रोग उत्पन्न हुन्थ्यो, लुतो आदि अनेक किसिमका भनेर शास्त्रमा बताइएको छ। त्यसपछि गएर आज श्रावण एक गते नि किन त भन्दाखेरि आजबाट दक्षिणायनको सुरुवात हुने, ज्योतिष शास्त्र अनुसार दक्षिणायनको सुरुवात हुने, माघ एक गते भनेको उत्तरायणको सुरुवात हुने, यी दुईवटा बाह्रवटा विशेष गरेर बाह्रवटा संक्रान्ति मानिएको छ। त्यसमा पनि यो संक्रान्ति र माघे संक्रान्ति भनिन्छ, माघे संक्रान्ति दुईवटा संक्रान्ति विशेष रूपमा मानिन्छ। त्यसमा पनि आजको जुन संक्रान्ति हो यो श्रावण संक्रान्ति भनिन्छ, कर्कट संक्रान्ति भनिन्छ, यो संक्रान्तिमा चाहिँ लुतो फ्याल्ने भन्ने हुन्छ। अब के छ भने आजको युगमा डक्टरहरू धेरै उत्पादन भए, हस्पिटलहरू धेरै भए, तर योभन्दा पहिले आजभन्दा 50-100 वर्ष पहिले के थियो त भन्दा त्यो बेलाको समय भनेको यिनै हाम्रा जडीबुटी तन्त्र मन्त्र यिनै कुराहरूबाट हाम्रो समाज चलेको थियो, सबै कुरा भइरहेको थियो। त्यस कारण त्यो बेला के गरिन्थ्यो त भन्दाखेरि विशेष रूपमा भनेको जब त्यस्तो परिस्थिति भएको हुनाले बच्चाहरू डराउने त्यो राक्षसदेखि अनि त्यसका रोगको डरहरू हुने इत्यादि कुराहरू भएको हुनाले त्यो एउटा जुन भरायो भनिन्छ अनि त्यसले कुरिलो भनिन्छ त्यसलाई चाहिँ डढाएर, डढाइसकेपछि त्यसबाट निक्लेको जुन धुवा हुन्छ त्यो धुवाले के गर्थ्यो भने त्यो राक्षस भाग्ने काम हुन्थ्यो, लुतो जस्ता रोगहरू भाग्ने काम हुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो बेलाको जुन संस्कार हो, हाम्रा जुन जडीबुटी छन् जडीबुटीबाट त्यो बेलाको उपचार हुन्थ्यो। आज जस्तो के भने हस्पिटलमा जाने, दबाई खाने, ती कुराहरू त्यो समयमा थिएनन्। त्यस कारणले गर्दा त्यो बेलामा त्यही औषधि उपचार, त्यही पद्धति थियो, त्यही समय थियो, त्यो संस्कार आजसम्म चलिरहेको छ। र हाम्रा के छ भने विशेष रूपमा यी 12 संक्रान्ति मानिएको छ, संक्रान्तिका प्रत्येक एउटा वैज्ञानिक कारण छन्। त्यस कारणले गर्दा यो हामीले आजको दिनलाई भनेको विशेष रूपमा दियो कलश गणेश पूजा गरेर अनि त्यसपछि साँझको बेलामा अनि त्यस ठाउँमा चाहिँ कुरिलो भरायोलाई त्यसलाई जलाइसकेपछि अनि आगो औल्टा भएको एकदम
तेजिलो किसिमको आगो तयारी गरेर अनि दसैँ दिशामा चाहिँ आजदेखि तिमीलाई मैले यो जे जति कुराहरू दिएँ पठाएँ, अबदेखि यो रोगहरू केही पनि नले, कुनै किसिमको त्रास नहोस्, भय नहोस्, आजबाट चाहिँ हाम्रा बच्चा हामी सुरक्षित भयौँ, आजदेखि तिमी नआऊ, तिमीलाई जे चाहिने कुरा हामीले दियौँ। अब उसलाई के गरे भने पूजा गरेँ, पूजा गरिसकेपछि फलफुलहरू दिएँ, त्यसपछि मासको जुन कुराहरू मासको बनाएको हुन्थ्यो तेलमा त्यो कुराहरू पनि उसलाई दिइसकेपछि भनेको अबदेखि तिमीलाई मनपर्ने कुरा हामीले चढाइसक्यौँ, अबबाट तिमी चाहिँ फर्केर हाम्रो समाजमा नआऊ, हाम्रो बच्चालाई भए आक्रान्त नबनाऊ, त्यहाँ वृद्ध वृद्धालाई कुनै किसिमको रोगको डर नहोस् र यो लुतो जस्ता कुराहरू खटिरा जस्ता कुराहरू आजबाट केही पनि नहोस् भनेर त्यो बेला जुन मान्यताका साथ जुन पर्वहरू चलाइयो आयो आजसम्म यही कुराहरू भइरहेको छ, त्यसैको परम्पराको रूपमा भएको हुनाले एक दोस्रो पाटो के छ भने कुरिलो अथवा भलायो त्यो कुराहरू बाल्दाखेरि जलाउँदा के हुन्छ भने त्यसबाट निक्लेको जुन धुवा हुन्छ त्यसले भनेको रोगलाई निवारण गर्छ भन्ने धार्मिक मान्यता छ। त्यस कारण गर्दा यो पर्व यो संस्कार चल्दै यसको संस्कृत मन्त्र चारण पनि गर्दिन। अब यसमा यो मन्त्र के भन्छ भने कण्डारक रात्रि चरा, कण्डारक भनेको राक्षसको नाम, रात्रि चरा भनेको राति घुम्ने, किनभनेदेखि भूतप्रेत भनेको राति हुन्छ, उज्यालो बेलामा भूतप्रेत हुँदैन, दिउँसो भूतप्रेत लाग्दैन, हामी दिउँसो किन ढुक्क भएर जान्छौँ जङ्गलमा जहाँसुकै खोला नाला मान्छे चराको ठाउँमा दिउँसो हामी किन जान्छौँ भन्दा उज्यालोमा भूत हुँदैन, त्यस कारणले गर्दा हामी जान्छौँ। अब त्यही ठाउँमा भनेको हामी रातको 12 बज्यो भने हामी जङ्गलमा पनि डराउँछौँ तर एउटा मसान घाटमा गएर पनि हामी अति डराउँछौँ, किनभनेदेखि रात्रि चरा भनेको यो राति चाहिँ घुम्छ, भूतप्रेत पनि राति घुम्छ, राक्षसहरू पनि राति घुम्छन्, त्यसले गर्दा यो रात्रि घुम्ने भएको हुनाले लुत आदि भए नासनम् आज भनेको यो लुत आदि भए डर जुन हो रोग हो त्यो नाश होस् भन्नका निमित्त उल्कामिमाम प्रक्षिमामि भनेको बलेको एकदम तेजीको आगो तिम्रो दसैँ दिशातर्फ मैले देखेको छु, प्रक्षिपामी मा जस्तो लुता भयम्बमा हामी सबैलाई मलाई पनि त्यसबाट रक्षा होस् कल्याण होस् भन्ने यो जुन श्लोकको अर्थ हो, त्यस कारणले यो हाम्रो संस्कार पर्व हो, हामीले मान्दै आएका छौँ, मान्नु पनि पर्छ, किनभनेदेखि आयुर्वेद विज्ञान जुन हो त्यो आज पनि अति नै उपयोगी छ। छोटोमा आफ्नो परिचय उहाँले दिइसक्नु भएको छ, एकदम संक्षिप्तमा केही कुरा राख्नु एकछिन थोरै ल गुरुले भन्नुभयो कि भूत भनेको राति हुन्छ दिउँसो देखिँदैन भन्नुभयो होइन, तर यहाँ त राखे भूत खेलाउने नि त आज त होइन, तर यो भूत हजुरले दिउँसै खेलाउनु लाग्नु भयो नि त आज प्रतीकात्मक रूपमा। यसको जवाफ म दिन्छु, गुरु त अब आध्यात्मिक हुनुहुन्छ, यहाँ आध्यात्मिक कुरो मात्रै छैन, म त एउटा डाइरेक्टिक मेटेरियलिजममा विश्वास गर्ने भौतिकवादी एउटा कम्युनिस्ट पनि हुँ, तर मेटाफोरिक सिम्बोलिक रूपमा जस्तो हामी देउसी भैलो खेल्छौँ दसैँ तिहार सेलिब्रेट गर्छौँ नि त, त्यसै गरी यो विलुप्त हुँदै गएको सायद तपाईँहरू पत्रकार मित्रहरू पुण्य गौतम लगायतको तपाईँहरूले यदि आज यो लुतो फ्याँक्ने कुराको हामीले नसोचेको भए यो परम्परा त शब्दकोशबाटै हराउने रहेछ नि, पोहोर साल फ्याँकिएन, पहिला फ्याँकिएन, त्यसकारण यो हाम्रो सांस्कृतिक धरोहर हो, यसलाई हामीले युनेस्कोमा पनि दर्ज गर्नुपर्छ, यसलाई गर्व गर्नुपर्छ भनेर हो, र यस्तो खालको लेन्डुपे खालको यो लुतोहरू छ, लुतो कनाइ छ, घाउ खटिरहेछ, त्यसलाई आज हामीले थाल ठटाएर ढ्याङ्ग्रो ठोकेर अनि त्यसपछि लौजाउ लुतो भनेर एकछिनपछि फ्याँक्छ। आर्यघाटतिर जान लागेको सम्मान गर्नुको लागि, टाढा गाला फर्काउनुको लागि, सदाको लागि बिदा गर्ने, तर फेरि अब आजदेखि खोइ थाल खोइ कोरोना सोरोना यिनीहरू व्याधिहरू यिनी सभाहरू सबैलाई विसर्जित गर्दैछ, लुतो फ्याँकेका हौ, अब तेस्रै लुतो हो यो, राष्ट्रघाती लुतो हो, सांस्कृतिक पर्व, आज लुतो फ्याँक्ने दिन हो, बस लुतो फ्याँक्छौँ हामी, यो संविधानले दिएको अधिकार हो साथीहरू, अरू केही भन्नु छ कि, र तपाईँहरूले यो संविधानको नायकलाई सम्मान गर्नु हजुर
राख्न पाइने दिन हो, संविधानले दिएको छ, हामीले सूचना पनि गरेका छौँ सम्बन्धित ठाउँमा। त्यस कारणले गर्दाखेरि यहाँहरूले नेपाली जनताको स्वतन्त्रतालाई कृपया सम्मान गरिदिनु होला, किनभने आज त संविधानले तपाईँहरूलाई कारवाही हुन्छ भोलि, त्यहाँ संविधानले दिएको छ त आज उतो फ्याँक्न। पण्डितहरू बोलाएका छौँ बताइदा, हामीले केही गरेका छैनौँ सर, हामीलाई जान दिनुहोस्, संविधानले राइट दिएको छ। आज डिल्ली बजार मण्डलमा पनि हुँदैछ उतो फ्याँक्ने कार्य, एकदम बकैदा संविधानले दिएको कुरो हामीले उपयोग गरेका हौँ। हेरी क्वेसन हो यही, पत्रकार बन्धुहरू हेर्नु होला, यो कानुनी राज्य हो। सम्माननीय प्रधानमन्त्रीज्यूले राम राज्य नेपालमै रामको जन्म भएको छ भन्नुभएको छ। हामी स्पिरिचुअलिजममा विश्वास गर्दैनौँ, डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छौँ, तर यो त्यसभक्त समाजवादी सरकार भएको बेलामा पनि हामीले आध्यात्मिक ढङ्गले उतै फ्याँक्न पाउनु हुँदैन भनेर कतै लेखिएको छैन। म त सिधै कोर्ट जान्छु, सिधै अदालत जान्छु, सामना गर्छु। तपाईँहरूलाई समस्या पर्दा प्रहरी मित्रहरू तपाईँहरू जनताको साथी हो, मेरो हातमा केही पनि छैन, तपाईँहरूसँग कुनै सबुत पनि छैन, प्रमाण पनि छैन, लुतो फ्याँकेको। आज साउने सङ्क्रान्ति 1 गते लुतो फ्याँक्न पाइन्छ, एनी क्वेसन मोर? र यो त संसारव्यापी सांस्कृतिक परम्परालाई सम्मान गरेको हुनाले हामीलाई त तपाईँहरूले सम्मानित गर्नुपर्छ, र अरू धेरै साथीहरू पनि संलग्न हुनुहुन्छ। आज देशव्यापी फ्याँकिन्छ ल ल ल ल सर, आज देशव्यापी उतो फ्याँकिन्छ, संविधानले अधिकार दिएको छ। मैले हजुरले त्यहाँ फोन गर्नुभएको थियो, मैले कसैको नाम पनि ल्याएको छैन, कसैलाई राष्ट्रिय व्यक्तिको नाम ल्याएको छैन, भिडियो फुटेज हेर्नुहोस्, कसैको नाम ल्याएको छैन। अब हजुरहरू पनि देशभक्त हो होइन, भविष्यको आई हिसाबलाई यहाँभन्दा के भन्नुपर्छ र अब हामी रफु चक्कर हुने हो यहाँ, इभिनिङ वाक गर्ने मौका दिनुभयो, धन्यवाद।